अर्को एउटा यहाँ खेल के भइरहेछ भन्छ भने 12 बुँदे मिसनका चाहिँ तपाईको मतियारहरू त्यसमा संलग्न नभएका तत्त्वहरूको यो ध्रुवीकरण हो। माधव नेपाल, शेरबहादुर, पुष्पकमल दाहाल र बाबुराम र ऐनी मधेसवादी भनिनेहरू यिनी के हुनुहुन्छ भने नेपाल विरोधी मिसनमा प्रतिबद्ध भएर आएका अपराधीहरू हुन्। दलालको अर्को कित्ता कस्तो छ भन्छ भने जस्तो बिन लादेन पनि त दलाल हो, सद्दाम पनि त दलाल हो, अमेरिकाको कर्नल कद्दाफी पनि दलाल हो, किन उसैले उठाएका मान्छेहरू हुन्। तर तिनी दलाल कस्तो हुनुहुन्छ भने अलिकति चाहिँ उसको मिसनसँग जोडिएर नआएको तर आफ्नो स्वार्थको कारणले कम्प्रोमाइज सम्झौताहरू गर्ने दलालको अर्को कित्ता हुन्छ। जस्तो बिन लादेनले गरे, रुस विरोधी एउटा मिसनमा अमेरिकासँग सम्झौता भयो तर पछाडि चाहिँ जस्तो सोभियतसँग भिडनपछि उनको इन्ट्रेस्ट फाट्यो, बिन लादेन मार्दियो। सद्दामसँग भएको त्यही हो, 10 वर्ष इरानसँग त अमेरिकाले लडा हो नि। कर्नल कद्दाफीको कुरो त्यही हो। ओलीको कुरो पनि के हो भन्छ भने सत्ता स्वार्थको निम्ति जस्तो प्रधानमन्त्री बन्न, अब लुटपाट मचाउन, यस्ता चिजहरुमा विदेशीका इन्ट्रेस्टहरु चाहिँ पूरा गर्दै उनको काम गर्दिने। ओलीको सरकार जसरी ढालियो त्यसको पछाडी ओलीले एमसीसी नगर्नु थियो अथवा ओलीले संसद भंग गरेर नेपालको राजनीतिक कोर्सलाई अर्को बाटोतर्फ लान खोजेका थिए। जसरी सडकमा फालेर चाहिँ माधव नेपाल त गर्नु गरे हो नि 15 वर्ष हैन, सबैलाई कुल्चिएर विदेशी वार्डमा गर्नु गरेको हो। राजा फर्काउने कुरामा उनको चाहिँ भित्र मनसाय हुनुलाई मैले अन्यथा ठान्दिन। सर्वजनात्मक भाँड भइरु त्यही कारण भएको। पश्चिमाहरूले सेटै ल्याउन खोजिएपछि सरकार बनाउन चोलेन्द्रलाई प्रयोग गरे, त्यसपछि अब चोलेन्द्रलाई किनारा लगाएर पश्चिमाहरूले एनजिओहरूको एउटा सेट, अमेरिका मात्रै हैन पश्चिमा देशहरू धेरै टुक्रन्छन्। अब हिमाल अनलाइन टिभी अन्तर्राष्ट्रिय घटनाक्रम र अन्तर्राष्ट्रिय सञ्चार माध्यम अध्ययन गर्ने हो भने विश्वको राजनीति यति बेला विस्फोटको चरणमा पुगेको देखिन्छ। युक्रेन युद्धपछि पहिलो पटक रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिङपिङ बीच भेटवार्ता भएको छ। भेटका क्रममा रुसका राष्ट्रपति पुटिनले युक्रेनमा चीनले खेलेको भूमिकालाई धन्यवाद दिएको छ। त्यसैगरी एक विश्व नीति भने कुनै पनि हालतमा स्वीकार्य नहुने र एक चीन नीतिमा भने आफ्नो सधैँ प्रतिबद्धता रहने बताएको छ। नेपालको राष्ट्रिय राजनीतिको कुराकानी गर्ने हो भने तीनवटा अन्तर्राष्ट्रिय शक्तिहरूको सक्रियता निकै नै बढेर गएको देखिन्छ। ती शक्ति राष्ट्रको सक्रियताले नेपालको राजनीति भने झन् अन्यलग्रस्त हुँदै गएको देखिन्छ। यति बेला नागरिकता विधेयकको कुरा छ, सेनाका कुराहरू आइरहेका छन्। चीनको उच्च स्तरीय टोली भर्खरै नेपालबाट भ्रमण गरेर फर्किएको छ। त्यो भ्रमणपछि कोर्स करेक्सनका कुराहरू पनि आइरहेका छन्। आज हामी यी पछिल्ला नेपालका राष्ट्रिय घटनाक्रम त्यसैगरी अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा कुराकानी गर्दैछौँ। राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग स्वागत छ दाइ हजुरलाई। हजुर धन्यवाद। यसपटकको चिनिया टोलीको भ्रमणको उद्देश्यलाई कसरी हेर्न सकिन्छ? यो देउवा नेतृत्वको सरकार आइसकेपछि यसपटक बीआरआईको विषयमा केही कुराहरू उठेका छन्, केही सम्झौताहरू भएका छन्। यो विषयलाई कसरी हेर्न सकिन्छ? अहिले मैले दक्षिण एसियामा कस्तो देख्छु हुन्छ भने नेपाल र पाकिस्तानलाई अमेरिकाले साह्रै नराम्रो अवस्थामा पुर्याइसकेको छ। जस्तो अहिले युक्रेनको घटनापछि दक्षिण एसियामा जो एउटा समीकरण परिवर्तन हुँदैछ, समीकरण कतिसम्म बदलिँदैछ भन्छ भने जस्तो भर्खरै इन्डिया र चाहिँ चीनको बिचमा त्यो गोग्रा हट स्प्रिङ भन्ने जो पूर्वी लद्दाख भाग छ त्यहाँबाट आफ्ना सेनाहरू धेरै पछाडि फर्काउने सहमति भयो र त्यो सहमति सहित आजैदेखि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ उज्बेकिस्तानमा चाहिँ बैठक भइरहेको छ। अब एकातिर जस्तो युक्रेनलाई अमेरिकाले जसरी फसायो, इन्डियामा अलिकति त्यसको त्रास बढ्दैछ हैन, किन जस्तो ताइवानमा त्यसपछि हात हाल्नु कोसिस गरिरहेछ र अमेरिकाले फसाउँछ मात्रै भन्ने खालको एउटा मनोविज्ञान बढ्दै जाने क्रम र रसियनहरूको त्यसमा चाहिँ तपाईको मध्यस्थता को कारणले अहिले इन्डिया र चीनको सम्बन्ध अलिकति सामान्यकरण गर्ने प्रयास भइरहेछ, त्यो दिशातिर गइरहेको छ।
र बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स लगायतका देशहरूको एउटा सन्तुलित भूमिका छ हैन अहिलेको विश्वको घटनाक्रममा। तर एकदमै असन्तुलित भएर गएको चाहिँ नेपाल र चाहिँ पछिल्लो क्रममा पाकिस्तान हो। जस्तो पाकिस्तानमा अमेरिकाले कु गराएर इमरान खानको सरकार हटायो। त्यसको मात्रै कारण के थियो भन्छ भने एक त इन्डिया कति प्रयोग हुन्छ भन्ने एउटा अनिश्चय हैन, निश्चितता भएन उनीहरूलाई। रुसी कन्ट्रोलमा, रुसी नियन्त्रणबाट चाहिँ बाहिर निस्कन सकेन। अर्कोतिर अफगानिस्तानबाट भागिसकेपछि उनीहरूलाई आफ्नो सैन्य अड्डा राख्ने कुनै ठाउँ चाहिँ यहाँ मिलिरहेको थिएन र त्यो बेला पाकिस्तानसँग मागेको अमेरिकाले। तर इमरान खानले हामी हवाई आकाश पनि प्रयोग गर्न दिन्नौँ, तर जमिनमै स्टेसन त कुरै छोडिदिउँ, बेस क्याम्प छोडिदिउँ, हवाई आकाश पनि प्रयोग गर्न दिन्नौँ भन्ने उनले जवाब दिएका थिए। त्यसैको बदला स्वरूप इमरान खानको सत्ता चाहिँ उसले हटाउन लगायो र अब त्यसको उद्देश्य पाकिस्तानमा एउटा सैन्य बेस उसको राख्ने चाहिँ योजना हो। र पाकिस्तान कस्तो ठाउँमा छ भन्छ भने त्यसले एकसाथ इन्डिया, चीन र अफगानिस्तान, इरान चारवटा देशहरूलाई त्यसले चाहिँ निगरानी गर्न सक्छ। सबै देशसँग पाकिस्तान जोडिएको छ। अब पाकिस्तान एउटा भुमरीमा फस्यो र नेपाललाई उसले जस्तो युक्रेन जस्तो एमसीसी एसपीपीका कुराहरू त हामी सबैले सुन्यौँ। अब पछिल्लो घटनामा युक्रेन चाहिँ मुद्दामा जसरी चाहिँ तपाईँको नेपाल शेरबहादुरको सरकार गठबन्धन अमेरिकाको नेटोको पक्षमा उभियो, त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै दक्षिण एसियाको समीकरणबाट पनि एउटा आइसोलेसनमा नेपाल गइसकेको थियो र अहिले त्यो अवस्था छ। र यो चिनियाहरूसँग भएको तपाईँले उठाएको कुरा कहाँ छ भन्छ भने उनीहरू यही बेला अब निर्णायक रूपमा चाहिँ नेपालमाथि दबाब दिनको निम्ति सबै अग्रसर भएको मैले देख्छु। जस्तो चिनिया एकजना पार्टीका नेता आए र अहिले पहिलोपटक मलाई लाग्छ देउबा सरकार बनिसकेपछि त्यो बीआरआई भन्ने शब्द नै छलफलबाट चाहिँ तपाईँको ब्लक गरेका थिए उनीहरू। त्यो शब्दमै छलफल गर्न उनले रोकेका थिए। तर अहिले चाहिँ सभामुखसँग बीआरआईका सहमतिहरू अगाडि बढाउने सम्बन्धी केही अमूर्त चाहिँ सहमति भएको छ। अब त्यो चाहिँ यिनीहरूको व्यवस्थाको चाहिँ परिणाम देख्छु मैले भने जसरी सङ्कटमा फस्दै गए अब दक्षिण एसियामै चाहिँ तपाईँको एक्लिँदै गएको जो अवस्था आयो यसबाट चाहिँ चेपिँदै गए र अलिकति बचाउ स्वरूप अलिकति चाहिँ अलि आफू सामान्य ढङ्गले प्रस्तुत हुन खोजेका मात्रै हुन्। नीति यिनीहरूको ठिक होइन, सामान्य ढङ्गले प्रस्तुत हुन खोजेका हुन् ताकि हामी ठुलो चेपुवामा ठेक्न नसक्ने चेपुवामा नपरौँ। र यही बेला चाहिँ तपाईँको इन्डियाले के गरिरहेछ भन्छ भने नाङ्गो रूपमा मलाई लाग्छ त्यो नेपालको चाहिँ जो नेटोको पक्षमा यिनीहरू उभिए नि त्यसबाट उत्पन्न प्रतिकूलताको परिणाम नै हो हैन। जस्तो इन्डियाले कस्तोसम्म निर्लज्जतापूर्वक चाहिँ काम गरिरहेको छ भन्छ भने आफ्नो सेनामा नेपालीहरू भर्ती गर्ने चाहिँ निर्णय गरेर उनीहरू नेपाललाई दबाब दिइरहेका छन्। उनीहरू इन्डियनहरू त्यहाँसम्म आइसके हैन। आफ्नो नियमित सेनामा हैन त्यो चाहिँ गोर्खा हिजोको चाहिँ गोर्खा ब्रिगेड जस्तो त्यो मर्सिनरी होइन, त्यो भाडाको सेना होइन, यो उनको नियमित सेनामा 4 वर्षको अवधिको निम्ति नेपालभित्रै आएर उनले चाहिँ नेपाली भर्ती गर्ने सम्मको दुस्साहस भनेपछि नेपाललाई त उनीहरूले एउटा प्रान्त नै बनाइसके हैन। यो सबै परिस्थिति कहाँबाट आइरहेछ भन्छ भने यी जो दलालहरू छन् नि यिनी दलालहरू सत्तामा यिनी दलालहरूको विदेश नीतिको कारणले देशलाई जुन चाहिँ एउटा भट्खालोमा हाल्दै गए त्यसबाट सबैले नेपालमाथि चढाइ गर्ने अथवा च्याप्ने चाहिँ तपाईँको मौका पाइरहेका छन्। जस्तो नागरिकता विधेयक त्यसैको उत्पत्ति हो हैन, जस्तो नाङ्गो रूपमा आइरहेछ नि त्यसैको उत्पत्ति हो। अब त्यो मैले भने सेनामा अग्निपथ योजनाको त्यसैको उत्पत्ति हो। अनि यो पछिल्लो कालमा तपाईँको इन्डियाले धमाधम सबै नदीहरू लगिरहेको छ त्यो त्यसैको उत्पत्ति हो। एकातिर चाहिँ नेपाल अलग थलग भयो। अब इन्डियनहरूको बुझाइ यहाँ कस्तो भयो भन्छ भने यति बेला उनीहरूले चीनसँग अलिकति सम्बन्ध सुधार गरेर चिनियाहरूको पनि मुख बन्द गर्ने कोसिस गरिरहेछन् हैन र अलिकति रुससँग पनि सन्तुलन मिलाउन खोजिरहेछन्। अब नेपाल उभिएको छ चाहिँ अमेरिकन र नेटोको पक्षमा हैन उभ्याएका छन्। यसले गर्दाखेरि तपाईँको जस्तो अहिले चाहिँ तपाईँको उत्तरतिरका नाकाहरू जो चाहिँ बन्द भइरहेछन् भन्ने समाचार आयो अस्ति भर्खरै फेरि अब खोल्ने भन्ने सहमति भएको छ। सामान्य सहमति कति खुल्छ कति खुल्दैन मलाई त्यो थाहा छैन। तर चाहिँ यो परिस्थितिमा निश्चित रूपमा जस्तो इन्डिया जस्तो ठुलो देशसँग अन्तर्राष्ट्रिय राजनीतिक चाहिँ ध्रुवीकरणमा एउटा सहमति भयो भने अब नेपालभित्रको समस्या चाहिँ ठुला शक्ति राष्ट्रले वास्ता त गर्दैनन्। त्यसकारणले त्यसबाट इन्डियाले फाइदा उठाउनु खोज्यो। अहिले
जस्तो अग्निपथको योजना, नागरिकता आदि इत्यादि चाहिँ नदीहरूको कुरा भयो, जति पनि सम्झौताहरू भए, किन यति बेला चाहिँ नेपालको पक्षमा चाहिँ रुस पनि बोल्दैन, चीन पनि बोल्दैन भन्ने छ। अब त्यो चाहिँ सत्य हो भने मलाई लाग्छ। किन भन्छ भने उनको ठुलो इन्ट्रेस्ट चाहिँ तपाईँको युक्रेन पछि जो विश्वको ध्रुवीकरण भयो नि, यो ध्रुवीकरण उनको निम्ति धेरै महत्त्वको कुरा हो हैन, नेपाल होइन हैन। नेपालमा आफ्नो बचाउ गर्ने त उनीहरूले गर्लान्, तर ग्लोबल राजनीतिमा चाहिँ तपाईँको अब यस्तो भूमिका खेल्ने मान्छेहरू को पक्षमा चाहिँ उनीहरू देखिन पनि सक्ने अवस्था छैन। यसले गर्दाखेरि नेपाल एकदमै नाजुक अवस्थामा छ र त्यो चरणबाट गुज्रिरहेको छ हैन। एकदम अलग थलग विश्व राजनीति मात्र होइन कि दक्षिण एसियाबाटै एकदम अलग थलगको अवस्थामा नेपाल छ र यसैको रिफ्लेक्सन सायद यही चिजलाई दबाब दिनुको निम्ति पनि होला। जस्तो चिनियाहरूको तारन्तार जो तपाईको नेपाल भ्रमण भइरहेको छ र अहिले आएर जाने व्यक्ति पनि उनको वरियतामा तेस्रो व्यक्ति हुन् भन्ने चाहिँ समाचारमा आयो र उनीहरूले पनि अब नेपाल एउटा मलाई लाग्छ चिनियाहरूले पनि अब कोर्स करेक्सन गर्छन्। मैले यसको विकल्प देखेँ। यद्यपि यो प्रयास अलिपतिदेखि भएको हो, तर बीचमा अलिकति चाहिँ उनीहरूले यिनीहरूलाई हेर्न पनि नखोज्या होइनन् हैन। जस्तो यिनका पार्टीहरू जुटाउने कोसिस होस् अथवा मिलेर जाऊ भन्ने कोसिस होस् अथवा चाहिँ काङ्ग्रेससँग अलिकति सम्बन्ध सुधार गर्ने, जस्तो अघिल्लो पटक चिनिया विदेश मन्त्री आवेला चाहिँ सुन्दरीजल जाने, काङ्ग्रेससँग अलिकति चाहिँ दलीय सम्बन्ध सुधार गर्ने कोसिस त गरे, कोसिस सामान्य नर्मलाइज गर्ने कोसिस त गरे, तर उनीहरू केमा प्रष्ट छन्, प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। भन्छ भने अहिले जो गठबन्धनमा शेरबहादुर देउबाको ग्याङ, पुष्पकमल र बाबुरामको ग्याङ अनि चाहिँ माधव नेपालको ग्याङ, यो सुध्रिने चाहिँ ग्याङ होइन। अब उनीहरू पनि स्पष्ट छन्। किन भन्छ भने यिनीहरू नेपाल विरुद्ध 12 बुँदे भन्दा अगाडिदेखि त्यो मिसनमा प्रयोग भएका मुख्य शक्ति नै यिनै हुन् हैन। त्यो अब एकदम क्लियर हुँदै गएको छ र 12 बुँदे समझदारी गर्ने पनि यिनै हुन्, मूल शक्तिहरू यिनै हुन् र 63 सालपछि नेपालमा वितण्डा मचाउने पनि यिनै हुन्। किन भन्छ भने यिनीहरू सुरुदेखि नै मलाई लाग्छ तपाईको 52 साल जो युद्धको नाटक गरे त्यो बेलादेखि पश्चिमाहरूको इन्डो पश्चिमा र पश्चिमाहरूको मिसनमा नेपाल विरुद्ध अपराध गर्ने मूल जत्था भनेको यही हो। त्यसकारणले यो सुध्रिने हालतमा छैन। अब यो कुरो सबैले बुझ्दैछ। त्यसकारणले गर्दाखेरि बुझ्दैछ। त्यसमा पनि अहिले स्थिति कस्तो विस्फोटक भयो भन्छ भने युक्रेन पछि अमेरिकाले अब ताइवान गिजोलले यस्तो कोसिस गरिरहेछ। नेपाल अब त्यसपछि उसको आँखा नेपालै लाग्नु हो, नेपालमा कोसिस गरिरहेको छ। मात्रै के हो भन्छ भने जस्तो नेपाल उहिल्यै युक्रेन भइसक्थ्यो, मात्रै केले रोकिएको हो मेरो बुझाइमा हुन्छ भने रुससँगको इन्डियाको सम्बन्धको कारणले इन्डिया जो चाहिँ तपाईको एउटा पश्चिमा रणनीतिमा खुलेर युक्रेन सङ्कटपछि जो खुलेर चाहिँ अगाडि बढ्न सकेन हैन, त्यतिको कारणले नेपालमा विस्फोट भएको छैन। किन हो त यो रणनीति सबै इन्डो पश्चिमै रणनीति हो, तर युक्रेन सङ्कटपछि चाहिँ तपाईको परिस्थिति चाहिँ चेन्ज भयो हैन। विश्वको परिस्थिति चेन्ज भयो, सन्तुलनमा पनि परिवर्तन आयो, समीकरणमा पनि परिवर्तन आयो। त्यो परिवर्तनले गर्दाखेरि अब रुसको मुख्य शत्रु नै चाहिँ तपाईको अमेरिका भइसकेपछि र उनीहरूले त्यो ढङ्गले चाहिँ किटानी गरिसकेपछि, जस्तो अमेरिकाले त गरे रुस नै हाम्रो मुख्य शत्रु हो भन्ने घोषित गरे, त्यो अवस्थामा इन्डिया अमेरिकनहरूलाई बोकेर खुलेआम तपाईको नेपालको भूराजनीतिमा खेल्ने सम्भावना एकदमै कमजोर भयो। त्यसले गर्दाखेरि के हुन्छ भने नेपालमा खेल्ने भनेको चीनका विरुद्धमा हो। अब चीनका विरुद्धमा अमेरिकालाई सिधै त्यसरी ल्याउँदाखेरि त्यो रुससँग सम्बन्ध बिग्रिने कुरा थियो। इन्डिया हच्किएको त्यहाँ हो। त इन्डिया अलिकति हच्किँदाखेरि अमेरिकनहरूले जुन चाहिँ रणनीति बनाएका थिए नि त्यो चाहिँ सहज नदेखिएपछि नै उनले पाकिस्तानमा हात हाले हैन। अब इन्डियासँग सजिलो छैन रुसको कारणले भन्ने बुझेर उनले पाकिस्तानमा कु गराएका हुन्। नेपाल एकदमै चाहिँ तपाईको एकातिरको दृश्य हेर्नुहुन्छ भने एकदम अलग थलग भइसकेको छ हैन। यो छरछिमेकदेखि लिएर चाहिँ विश्व राजनीतिबाट एकदमै अलग थलग भएको छ एउटा। दोस्रो अर्को यसको आन्तरिक पाटो मैले के देख्छु भन्छ भने जस्तो अहिले केही दृश्य आछन् नि तपाईको यो चोलेन्द्रको प्रकरणलाई लिएर अब चाहिँ बयान दिन न्यायाधीशहरू जान मिल्दैन रे, पूर्व न्यायाधीशहरू बयान दिन जान मिल्दैन रे हैन। अनि चाहिँ काङ्ग्रेसको एउटा गुन्डा ग्याङले चाहिँ नागरिकता विधेयक पारित किन गरिन भनेर चाहिँ प्रमाणीकरण गर्ने भनेर राष्ट्रपतिको पुतला जराउँछ भनेपछि देश यस्तो नाजुक अवस्थामा गइसक्यो, आन्तरिक रूपमा केही पनि रहेन हैन। यहाँ त कस्तो भन्छ भने अब त्यो न्यायाधीश भन्ने एउटा तपाईँको ठग हैन, एउटा न्यायको मुकुन्ड लगाएको एउटा अपराधी हैन, त्यो मात्रै होइन एउटा पूर्व न्यायाधीश प्रधान न्यायाधीश
यिनी चाहिँ बयान दिन पनि नजाने भनेपछि यहाँ त तपाईँको विदेशीले एक से एक सम्राट निकालिरहेछ, महाराजाहरू होइन, जसलाई कानुन पनि लाग्दैन, जसलाई नियम पनि लाग्दैन, जसलाई संविधान पनि लाग्दैन होइन। यिनी न्यायाधीश हुन् वा पूर्व न्यायाधीश हुन्, त्यस कारणले यिनीहरूले बयान दिन मिल्दैन। त देश यस्तो भइसक्यो, जसले जे गरे पनि हुने, जसले जे भने पनि हुने, माने आन्तरिक रूपमा पनि देश चाहिँ चकनाचुर भइसकेको छ। र अब बाह्य चाहिँ तपाईँको कोणबाट हेर्नुहुन्छ भने पनि नेपाल एकदम चाहिँ अलगावमा परिसकेको छ, विश्व जगतबाट अलगावमा परिसकेको छ र यसको नतिजा एकदमै भयानक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यसको नतिजा एकदमै भयानक हुन्छ र यसले धेरै लामो कोर्स पनि लिँदैन भन्ने लाग्छ मलाई। नेपालको राजनीति अहिले जुन ठाउँमा उभिएको छ यसमा आन्तरिक र बाह्य दुवै प्रकारको दबाव अथवा त्यो दुवै प्रकारको प्रतिस्पर्धाले अहिले ठ्याक्कै हेर्ने हो भने नेपालको अबको राजनीति कसरी अगाडि बढ्छ त भन्ने सन्दर्भमा जसरी नागरिकता विधेयकको कुरा छ, निर्वाचनको मिति पनि घोषणा गरिएको छ, प्रधान न्यायाधीश निलम्बित प्रधान न्यायाधीशको त्यहाँ टकराव देखिएको छ, सांसदहरूको असोजबाट चाहिँ नि म्याद पनि सकिँदैछ। यी सबै कुरालाई हेर्दाखेरि राजनीति कहाँनिर कसरी गएर चाहिँ त्यसको विस्फोट हुन्छ अथवा कसरी अगाडि बढ्छ भन्ने त्यो अनुमानभन्दा बाहिरको कुरा चाहिँ कसरी हेर्नुहुन्छ यो विषय? यस्तो छ, अब मैले के देख्छु भन्छ भने जस्तो चारैतिरका जति पनि समस्याहरू बढ्दै गएका छन् नि, यिनीहरू सबै अनिर्णित हुँदै गएका छन्। एउटा सबभन्दा ठुलो खतरनाक कुरा, सबै अनिर्णित हुँदै गएका छन् र यिनीहरू सबै एक ठाउँमा चाहिँ गुजुल्टिने चाहिँ सम्भावना बढ्दै गएको छ। अब विस्फोट त्यहाँबाट हुने हो, माने एउटा फ्रेजाइल अवस्था भन्छ नि, साह्रै नाजुक अवस्था होइन, कुनै पनि देशको कुनै पनि अथवा परिस्थितिको एउटा नाजुक कडी हुन्छ नि, त्यो नाजुक पोइन्टतिर नेपाल अगाडि बढ्यो होइन। अन्तर्राष्ट्रिय कोणबाट हेर्दाखेरि पनि र आन्तरिक कोणबाट हेर्दा पनि, जस्तो तपाईँले भन्नुभयो नि यहाँ देशभित्र यत्रो स्वेच्छाचारिता छ होइन। अब कसैले कानुन मान्दैन, जोसँग शक्ति छ सामर्थ्य छ कसैले पनि कानुन मान्दैन। संसद अब चाहिँ तपाईँको सकिँदैछ, चोलेन्द्रको मुद्दा अनिर्णित हुने हो कि के हो अब त्यो चाहिँ केही पनि निश्चित छैन, सबै मुद्दाहरू थाती हुने होइन। अनि यो सबै चिज चाहिँ एकै ठाउँमा गएर चाहिँ गुजुल्टिने, अलि पछि गएर एक ठाउँमा चाहिँ तपाईँको गुजुल्टिने, त्यसले एउटा विस्फोट गराउने खतरा एकदमै बढेको छ। त्यस कारणले अब यसलाई लक्षणको रूपमा हेर्ने हो भने एउटा चिज के हो भन्छ भने, एउटा चाहिँ यो व्यवस्था प्रणाली र यसलाई बोकेर ल्याउने जो तत्त्वहरू छन् यिनको विनाश, यिनको निर्णायक पतनको एउटा सङ्केत हो होइन। किन यिनले पनि कुनै पनि चिज म्यानेज गर्न त नसक्ने भए होइन, जहाँ हात हाले सबैतिर यिनीहरू असफल भइरहेका छन् होइन। यिनीहरूले म्यानेज गर्न पनि नसक्ने, अब संविधान नियम कानुन पनि कसैले नमान्ने, अनि चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ राजनीति कोणबाट पनि चेपमा पर्दै जाने, ड्याबिँदै जाने। जस्तो अब चीनबाट पनि च्यापिँदै जाने स्थिति आयो, इन्डियाबाट पनि च्यापिँदै, त्यो त सधैँभरि च्यापेकै छ। अब त्यस्तै दबाब अरू छरछिमेकीबाट होला। अब यो चिजलाई थ्याक्ने कसरी भन्ने छ र अर्कोतिर चाहिँ तपाईँको देशभित्रको स्थिति हेर्नुभयो भने अहिले समाचार तपाईँको हेर्नुहोस्, विगत 5-7 महिनादेखि एक होरो रूपमा विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, त्यसपछि एसियाली विकास बैंकबाट अरबौँको ऋण लिएको ल्याइछ, महिनै पछि ऋणमा सम्झौता गरेको छ र ऋणको मात्रा त यति भइसक्यो कि भोलि त्यही ऋणलाई नै देखाएर उनीहरूले चाहिँ सत्ता आफ्नो चाहिँ त हातमा देऊ, तिमीहरू सक्दैनौ, किन जो असफल राज्य घोषणा गर्छन् नि, अब असफल राज्य असफल भयो, अब चल्न सक्दैन, हामीले देऊ भनेर उनीहरूले लिने स्थिति आइसक्यो, उनले त्यहाँ पुर्याइरहेछन्। त्यसैले यो चाहिँ ठ्याक्कै घटना कसरी जान्छ अहिले त्यो अनुमानको कुरा मात्रै होला। तर मलाई के लाग्छ भन्छ भने अब यिनीहरूले ठेक्न सक्ने अवस्था छैन र अहिले चाहिँ तपाईँको यसलाई यदि चाहिँ तपाईँको यो के अरे चाहिँ नियन्त्रणभन्दा बाहिर जान नदिने हो भने मैले देखेको तत्कालको समस्या राष्ट्रपति शासन लाउनुभन्दा अर्को विकल्प छैन। यो अरू चिजबाट अहिले रोकिँदैन हैन। अब होला भोलि त्यो विस्फोट भयो भने लडाईँ होला, युद्धहरू होलान्, हिंसात्मक घटनाहरू होलान्, त्यसले ठुलो क्षति पुर्याउँछ, त्यसपछि निकास आउला, त्यो छुट्टै प्रक्रिया भयो। तर अब त्यो क्षतिसम्म जान नदिने सोच बनाउने हो भने राष्ट्रपति शासन लगाउनै पर्छ। र मैले देखेको चाहिँ तपाईको चीज के हुन्छ भने नेपाललाई एउटा स्थिर र शान्त बनाउनको निम्ति यहाँ चाहिँ 10-15 वर्ष यो चुनाव गर्नै हुँदैन हैन। देश बनाउने हो, यो नाटक, यो नौटंकी, यो अपराधीहरूको लुट्ने पालो आवधिक चुनाव भन्छ नि, यो लुट्ने प्रक्रियामा गएर देश बर्बाद पार्न सकिँदैन। देश कसरी निर्माण गर्ने बाटोमा जानुपर्छ, यिनलाई सत्ताबाट ननिकालिकन
अब यो साम्य हुने स्थिति पनि छैन, किन यिनी मिसनमा प्रयोग भएका हुन्। यिनीहरूसँग अर्को उपाय पनि छैन। यिनले चाहिँ राम्रो गरौँ भन्ने यिनको मनमा लागेर यिनीहरू गर्न सक्ने हालतमा पनि छैनन्, किन सबै बिकिसकेका मान्छेहरू हुन्। त्यसकारणले गर्दाखेरि अहिले नागरिकता विधेयक एउटा निमित्त कारणको रूपमा एउटा राम्रो अवसर आएको छ राष्ट्रपतिका अगाडि, हैन। यद्यपि बाहिर केही मिडियामा के कुरा पनि आइरहेछ भन्छ भने राष्ट्रपतिले त्यो प्रमाणीकरण गर्ने, तर चाहिँ यता सरकारले चाहिँ नागरिकता त्यो विधेयकको अध्ययनको एउटा चाहिँ आयोग बनाउने र त्यहाँ बीचमा एउटा कुनै बिन्दु खोज्ने सहमतिको आयोग पनि बनाउने, प्रमाणीकरण पनि गर्ने भन्ने खालको यस्तो एउटा षड्यन्त्र पनि भइरहेछ। राष्ट्रपति यो षड्यन्त्रमा गएको दिन राष्ट्रपतिको केही रहने पनि छैन। यो त के खेल हो भन्छ भने उही संकल्प प्रस्ताव भनेर महाकाली बुझाइसकेपछि संकल्प प्रस्तावको नाटक गरे, एमसीसी पारित गरेपछि व्याख्यात्मक प्रस्तावको नाटक गरे, अनि नागरिकता विधेयक प्रमाणीकरण गर्ने र आयोग बनाउने नाटक गर्ने, हैन। यो अपराध यिनले सधैँभरि गर्दै आएका छन्, काम नलाग्ने अपराधहरू। यसमा राष्ट्रपति चाहिँ जाने हो भने राष्ट्रपतिको अहिलेसम्मको अडान बिल्कुल बकवास साबित हुन्छ, हैन। त्यो मान्छेलाई बराल्ने, हैन, एउटा सहानुभूति लिने, अथवा भन्नुस् न एउटा मेरो भाषामा प्रश्न भन्ने हो भने त्यो एमालेको राजनीति बलियो बनाउन भोलि चाहिँ एमालेको नेतृत्व गर्नु पर्ला, हैन, राष्ट्रपतिले। अब भोलिको निम्ति एमालेको राजनीति बलियो बनाउने एउटा कुटीर खेलभन्दा के पनि होइन भन्ने प्रमाणित हुन्छ। राष्ट्रपतिले यो आत्मघाती कदम चाल्नु हुँदैन, उहाँको निम्ति प्रत्युत्पादक हुनेवाला छ। यो कुरा राष्ट्रपतिले बुझ्नुपर्छ। एउटा अर्को दोस्रो मेरो भनाइ के हुन्छ भने मैले सेनाको हकमा पनि पहिले पनि भनेको छु, जस्तो राष्ट्रपति हकमा पनि भन्छु, उनीहरूको निम्ति देश हो कि चाहिँ संविधान हो, पहिले यो कुरो चाहिँ स्पष्ट हुनु पर्यो। त्यो सेनाको निम्ति देशको निम्ति बनेको सेना देश भटखालोमा तपाईँको गइजान्छ भने त्यसको संविधानको के मतलब भयो, त्यसको सरकारको आदेशको के मतलब भयो, यो कुरा त्यो सेनाले बुझ्ने हो कि होइन। होइन भने मैले भन्छु त्यो सेना देशको सेना होइन, त्यो यिनै दलहरूको झोले गुन्डा हो, हैन। झोले गुन्डा हो, गुन्डा टिम हो त्यो। त्यसले देशमाथि केही पनि गर्दैन जब भने त्यो गुन्डाहरूको, हैन, त्यो अपराधीहरूको टिम मात्रै हो, त्यसलाई सेना भन्नै हुँदैन। त्यसै कारणले सेनाले यस बेला हेर्ने त देशको हातलाई लिइसकेर यिनलाई ठेगान लगाउने हो कि अनि यिनको आदेश अनुसार हामी हिँड्छौँ भनेर। यिनको आदेश अनुसार त यिनकै झोली हिँडिरहेछ नि। एमालेको गुन्डा ग्याङ हिँडिरहेछ, माओवादी काङ्ग्रेसको गुन्डै ग्याङ हिँडिरहेछ। अहिले आदेशै अनुसार हेर्नु भने सेना किन चाहियो? उनकै गुन्डा ग्याङलाई सेना मानि बसी भयो नि त। त्यसकारण यस्ता वाहियात कुरा गरेर हुँदैन। तपाईँको यो राजनीतिक लडाइँ हो। यति बेला राष्ट्रपतिले हेर्ने पनि यही हो, हैन। यिनले गरेको संसदको निर्णय चाहिँ सर्वोपरि हो कि हैन, यिनले संसदले पठाएको चिज सर्वोपरि हो कि यिनले लेखेको संविधानमा कानुन सर्वोपरि हो कि देश सर्वोपरि हो? राष्ट्रपतिले राजनीतिक फैसला लिने बेला हो यो, हैन। त्यो कानुन र चाहिँ तपाईँको नियमका बेमतलबका कुराहरू गरेर अब त्यो आफ्नो अपराधलाई कसरी ढाकछोप गर्न खोज्छ भने त्यो क्षम्य हुँदैन। त्यो कुरा कसैलाई पस्ने पनि स्थिति छैन यहाँ। त्यसैले गर्दाखेरि फैसला राजनीतिक निर्णय यिनै अपराधीहरू जो सत्तामा छन् नि, यिनलाई दण्डित नगरिकन तपाईँको देशको यो अवस्थामा सुधार हुन्न, बुझ्ने कुरा यति हो। यति कुरा बुझेर जसले चाहिँ बल प्रयोग गर्ने अथवा चाहिँ एउटा अर्को स्टेप चाल्ने चाहिँ कोर्सबाट जान्छ, अब त्यो देशको पक्षमा काम गर्छ। जो जाँदैन, जो नाटक गर्छ, हैन, एउटा चाहिँ नीति निर्देशन निर्णयका जो नाटक गरेर बस्छ, त्यो एकदम फ्रड मान्छे हो। त्यो यिनै दल जस्तै फ्रड मान्छे हो भन्ने कुरोमा कुनै पनि शङ्का राख्नु हुँदैन। हजुर, राजनीतिक रूपमा नेपालमा जति सङ्कट छ, आर्थिक रूपमा त्योभन्दा बढी सङ्कट चुलिएर गएको देखिन्छ। अहिले यो सरकार धान्नको लागि भनौँ न, अब कर्मचारीहरूलाई दिने तलब पनि अप्ठ्यारो अवस्थामा पुगेको छ, ब्याङ्कहरूमा पैसा छैन, चुनाव गर्नको लागि पनि बाहिरबाट नै पैसा ल्याउनु पर्ने अवस्था छ। नेपाल सरकारले विश्व बैंकबाट 35 अर्ब रुपैयाँ ऋण लिने भनेर भनेको छ। यो परिस्थिति हेर्दाखेरि चाहिँ जस्तै ऋण लिएर देश धान्ने, ऋण लिएर चुनाव गर्ने, यो यसरी कहिलेसम्म थेग्ने अवस्था देखिन्छ? त्यसमा चाहिँ जस्तै ऋण लिइसकेपछि पश्चिमाहरूले त्यसमा प्रयोग गर्ने भोलिको दिनमा अवस्था कस्तो रहन्छ? होइन, यो देश थेग्ने त सम्भावना, जस्तो मैले भने नि तपाईँको देशको चाहिँ यिनले बनाएको बजेटभन्दा ठुलो रकम चाहिँ व्यापार घाटा भइसक्यो, हैन। वैदेशिक व्यापार घाटा यिनले बनाउने बजेटभन्दा ठुलो आकारको भइसक्यो। अब विदेशी ऋणकै कुरा गर्ने हो भने सायद आजका दिनसम्म आउँदाखेरि 11 खर्बभन्दा बढी विदेशी ऋण भइसक्यो, हैन। 11 खर्बभन्दा बढी नागिसक्यो। 16 खर्बभन्दा चाहिँ बढी चाहिँ वैदेशिक व्यापार घाटा भइसक्यो। अब त्यसैले चाहिँ तपाईँको 27 खर्ब पुर्याइसक्यो। अब यिनको तथ्याङ्क अनुसार बेरुजु यिनले झन्डै 8 खर्बभन्दा बढीको बेरुजु निकालेका थिए आफै,
भनेपछि 35 खर्बको चाहिँ नोक्सानीमा नेपाल छ। त्यसलाई चाहिँ तपाईको अब नेपालीहरूले तिर्नुपर्ने ऋण प्रति व्यक्तिको टाउकामा भन्छ नि यिनीहरू, ऋण चाहिँ तपाईको यसलाई हिसाब गर्नुहोस् 1 लाख रुपियाँ भन्दी बढी लाग्छ, बढी चाहिँ पर्छ। अब उत्पादन छैन, आम्दानी छैन, ऋण लिएको ल्याइछ। यो एउटा डिजाइन हो। मैले भने नि जस्तो नेपालमा देख्नु भएको छ नि अहिले पैसाको अभाव हैन, जस्तो बैंकले ऋण दिँदैन, ऋण लिन बन्द गरे, बैंकहरुमा पैसा छैन, पैसा सबै एउटा योजनाबद्ध रूपमा जो लुट्नेहरूले त विदेश पठाउने नै भए, जसले लुट्या छन् विदेश पठाउने नै भए। अर्को एउटा यहाँ खेल के भइरहेछ भन्छ भने नेपालमा पैसाको चाहिँ चरम चाहिँ संकट उत्पन्न गरेर एउटा तरलता अवस्था सिर्जना गरेर यसलाई भन्छ भने एउटा फेलियर स्टेट भन्छ नि, असफल राज्य बनाउनुको निम्ति धमाधम पैसा बाहिर पठाउने चाहिँ एउटा षड्यन्त्र पनि यहाँ सुरु भएको छ, केही समय अगाडि सुरु भएको छ। पैसा छैन, अब बैंकहरुमा पनि पैसा छैन, जस्तो राज्यको कोषमा पनि सञ्चित पनि छैन। अब सबै काम गर्दाखेरि उही विदेशी ऋण लिन आयो। त्यसैले यो के हुन्छ भने जस्तो श्रीलङ्कालाई गराए नि यिनीहरूले, पश्चिमाहरूले, बहुराष्ट्रिय कम्पनीहरूले गराएर श्रीलङ्कामा त्यो घटना घटाएर ठ्याक्कै चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकले अहिले चाहिँ घेरामा हालेर चाहिँ बार्गेनिङ गरिरहेछन् हैन। अब देश बुझाउने हो, अरु के भने उनी यो सबै एउटा डिजाइनमा भइरहेछ हैन। किन उनको ऋण त सशर्त हुन्छ हैन। मैले पहिले पनि तपाईसँग मैले भनेको छु, उनको ऋण चाहिँ विभिन्न, त्यसमध्ये एउटा ऋण के हो भन्छ भने त्यहाँ ब्याजको कुरा मात्रै हुँदैन हैन, ब्याजको कुरा मात्रै हुँदैन, त्यहाँ एउटा त के हुन्छ भने कुन सेक्टरमा चाहिँ त्यो लगानी गर्ने उनको क्षेत्रको शर्त हुन्छ हैन। उनले जहाँ चाह्यो त्यहाँ चाहिँ तपाईको ऋण दिँदैन। जस्तो हामी कृषिमा उत्पादन गर्छ, लगानी गर्छौं भनेपछि विश्व बैंक अन्तर्राष्ट्रिय मुद्रा कोषले ऋण दिँदैन, किन त्यो त नेपालले खुट्टा टेक्ने कुरा हो। त्यो त्यहाँ उनले परनिर्भर बनाउने चिजमा ऋण दिन्छ, अनुत्पादक क्षेत्रमा ऋण दिन्छन्। जस्तो उनले बाटोमा दिन्छन्, उनले एयरपोर्टमा दिन्छन्, उनले स्मार्ट सिटीमा दिन्छन् हैन, यस्तै चीजमा दिन्छन्, तर चाहिँ उनले उत्पादनमा चाहिँ तपाईको ऋण दिँदैनन् हैन। अब एउटा त सेक्टरको शर्त हुन्छ उनीहरुको, दोस्रो के हुन्छ भन्छ भने त्यो ऋण दिइसकेपछि उनको के कुरो मान्ने भन्ने शर्त हुन्छ हैन। जस्तो पोलिसी उनले बनाउँछन्, जुन क्षेत्रमा ऋण दिन्छन् त्यो क्षेत्रको पोलिसी नै उनले बनाउँछन्, त्यो नेपाललाई पोलिसी बनाउने हिसाबले ऋण दिँदैनन् हो। त्यहाँबाट फसाएर भोलि चाहिँ देश कब्जा गर्ने हो उनको रणनीति हैन। जस्तो एमसीसी सम्झौतामा त हामीले यस्ता धेरै प्रावधान हेर्यौं नि, शर्तहरू हेर्यौं, त्यो अनुदानका शर्तहरू हामीले हेर्यौं नि, माने उनीहरू त्यो खेलमा अगाडि बढिरहेका छन्। र मलाई के लाग्छ भन्छ भने यो सबै डिजाइन अब नेपाल त एक किसिमले अघोषित रूपमा असफल राज्य भइसकेको छ, केही पनि छैन, टेक्ने आधार केही पनि छैन। मात्रै के हो मैले भने चाहिँ नि यो अन्तर्राष्ट्रिय जो राजनीतिको कारणले जो शक्ति सन्तुलन वरिपरि बनिरहेछ नि, यसले मात्र थेगिरहेछ हो। शक्ति सन्तुलन हेर्दाखेरि अहिले नै नेपाललाई चाहिँ ढालेर अथवा चाहिँ असफल राज्य घोषित गरेर यहाँ भित्र पसे पनि त उनीहरू त चलाउन सक्ने अवस्था त छैन हैन। जस्तो एउटा चाहिँ उनलाई समस्या कहाँ छ भन्छ भने यो अनमिनको एउटा प्रकरण हामी हेर्यौं नि, जस्तो इयान मार्टिन आयो, त्यो राष्ट्रसङ्घको चाहिँ निकाय कुनै पनि देशमा पसेर फर्केको इतिहास छैन। पश्चिमाहरू त्यसो गर्छ, जस्तो कङ्गोमा चाहिँ तपाईको राष्ट्रसङ्घ पसेको 50-60 वर्ष भएको अहिलेसम्म निस्किया छैन, अहिलेसम्म जाँदैन। नेपालमा त चाहिँ फर्किँदै नफर्किने गरी आयो। तर यिनको दुर्भाग्य बिग्रियो कहाँ भन्छ भने इयान मार्टिन सन्किदा हैन, यहाँ चाहिँ पूर्वमा जाने, जातीय दंगा फैलाउने अनि जातीय तपाईको साम्प्रदायिक कुराहरू गर्दै गर्दै उ चाहिँ गलत ढंगले चाहिँ तपाईको बिहार भित्रै पसेर, इन्डियाको बिहारमै पसेर हैन। जस्तो पश्चिमाहरूले एउटा चाहिँ यो 30-35 वर्ष अगाडिको एउटा प्लानिङ छ क्या, बिहार र एउटा मिथिलाञ्चल, एउटा मिथिला चाहिँ तपाईको मिथिला भाषा बोल्ने सँगै एउटा एरियालाई एउटा पृथकतावादी चाहिँ एरियाको रूपमा बदल्ने भन्ने उनको डिजाइन 35 वर्ष अगाडि बसेको छ। अब त्यो समन खेल इयान मार्टिनले सुरु गरेपछि र बिहारमा खुट्टा टेकेपछि इन्डिया झस्क्यो। इन्डिया झस्केर त्यही कारणले चीनसँग चाहिँ तपाईको कुरो मिलेपछि दुईटैको दबावमा निकालिएको, यिनले ठेक्न नसकेर निकाल्या हो हैन। नत्र भने त्यो अनमिन कहिल्यै फर्किन होला थिएन नेपालबाट। भनेपछि अब यिनीहरू त्यो योजनामा पस्छन्, तर अहिलेको भूराजनीतिक जो सन्तुलन छ त्यो सन्तुलनको कारणले यिनी नेपालभित्र पसेर पनि चल्न सक्ने अवस्था छैन। किनभने उनी त टाढा छन् हैन, इन्डियाबाट पनि घेरिने चाहिँ चीनबाट पनि घेरिने भइसकेपछि त हैन कसको आडली टेक्ने यहाँ हैन। जस्तो हवाई आकाश यिनकै प्रयोग गर्नुपर्छ, स्थलमार्ग यिनकै प्रयोग गर्नुपर्छ हैन। वरिपरि अब समुद्रसँग नेपालको सम्बन्ध छैन। त यो शक्ति सन्तुलनको एउटा असहज चाहिँ उसले गर्दाखेरि
नेपाल केही नभएको जस्तो देखिएको हो हैन, भित्र केही पनि छैन। यिनीहरूले सबै सिद्धाइसकेका छन्। तर चाहिँ हुन्छ एउटा दुर्घटनामा चाहिँ देश जान्छ, यसमा अब कुनै शङ्का छैन। तर मात्र के हुन्छ भने जस्तो यो अन्तर्राष्ट्रिय जो सन्तुलन जुन ढङ्गले अगाडि बढिरहेछ नि, यसले कुन मोड लिन्छ निर्णायक रूपमा, यसले कुन मोड लिन्छ भन्ने कुरा मात्रै हो हैन। मैले बारम्बार भनेको छु, यदि यो युक्रेन र ताइवानको यो मामिलालाई लिएर जो ध्रुवीकरण अगाडि बढिरहेछ, यो चाहिँ तपाईको के अरे पश्चिमाहरूको विरुद्धमा चाहिँ अलिकति खुलेरै हैन, मूर्त रूपमा पश्चिमाहरूको विरुद्धमा चाहिँ ढल्किँदै गयो भने यिनको केही पनि लाग्दैन, यहाँ पस्दैनन् हैन, पस्न सक्ने स्थिति पनि हुँदैन। तर यिनको अनुकूल हुँदै गयो, एकछिन मानौँ काल्पनिक कुरा हो यो, यिनको अनुकूल हुँदै गयो अथवा यो तपाईँको लडाईँ वर्षौँ लाम्बिने खालको सम्भावना देखा पर्यो भने नेपालभित्र उनीहरूले हात हाल्छन् हैन। जस्तो मैले भने युक्रेन होइन, युक्रेन त अलगै केस हो परिवेश, उनको एसियामा चिनको वरिपरि पश्चिमाहरूको प्राथमिकता ताइवान होइन नेपाल हो हैन। यहाँ नसकेको मात्रै हो, नसकेको मात्रै हो। त्यो पनि मैले बारम्बार भनेको छु, रुस र इन्डियाको सम्बन्धको कारणले इन्डियाप्रतिको एउटा कन्फिडेन्सी हुन्छ नि हैन, ढुक्क भएर अब इन्डिया पुरै चाहिँ हाम्रो विषयमा चाहिँ तपाईको काम गर्छ भन्ने कुरा ढुक्क हुन नसक्दा मात्रै नेपालमा ठ्याक्कै हात नहालेको स्थिति हो हैन, रुसको कारणले, रुससँग सम्बन्धको कारणले। होइन भने प्राथमिकता ताइवान होइन नेपाल हो, यो सबैले बुझ्नुपर्छ। र अमेरिकनहरू त्यो दाउमा छन्, अहिले पनि त्यो दाउमा छन्। र अब त्यो मैले पहिले पनि तपाईँलाई भने नि, त्यो सम्भावना हुँदैन कि भने त यिनले चाहिँ पाकिस्तानमा कु गराएका हुन्, त्यो इन्डियालाई पनि दबाब दिने एउटा रणनीति हो। किन जस्तो F-16 जहाजका पाट पूर्जाहरूदेखि लिएर सारा चाहिँ पाकिस्तानलाई दिने निर्णय त गरे नि अहिले उनले त्यो ढङ्ग त। त्यस कारणले गर्दाखेरि अब नेपालमा उनीहरूले गर्न अब यो षड्यन्त्र गर्न सक्ने सम्भावना उनीहरूले अन्तिममा पनि अब हाम्रो केही पनि लाग्दैन भन्ने भएछ भने पनि नेपालमा एउटा विध्वंस मचाएर जान्छन् उनीहरू, एउटा विध्वंस मचाएर जान्छन्, एउटा खुन खराबा रक्तपात यहाँ चाहिँ तपाईँको हुन्छ। त्यो दिशातिर देश अगाडि बढिरहेको छ, यसमा हामी एकदमै होशियार हुनु जरुरी छ। नेपालमा अहिले जो चुनावको प्रसङ्ग छ, चुनावको तयारी गतिविधि हेर्दाखेरि सिङ्गो एमाले र एउटा गठबन्धन त्यो प्रकारको तयारी अथवा सतहमा त्यस्तो प्रकारको कुरा देखिन्छ, केही नयाँ मानिसहरूको अनुहार पनि देखिन्छ। यो चुनावको तयारी र यो मञ्चनलाई चाहिँ कसरी हेर्न सकिन्छ यो विषयलाई? अब यो चुनाव चाहिँ अब यिनले जुन ढङ्गले प्रचार गरिरहेका छन्, यसका पछाडि त अब चुनावको नाममा पैसा खाने, भ्रष्टाचार गर्ने दुनियाँभरि कुराहरू होलान्। मैले चुनावको अब सम्भावना मैले त्यति बलियो पनि देख्दिनँ अझैसम्म हैन। किन मैले भने नि, देशभित्रको आन्तरिक परिस्थिति, विश्वको परिस्थिति, दक्षिण एसियाको परिस्थिति, सबै चिज हेर्दाखेरि चुनाव त्यति सजिलोसँग चाहिँ हुन्छ भने चाहिँ मलाई अहिले पनि मैले ठहर गर्न सकिरहेको छैन। दोस्रो चाहिँ कुरा यसमा हामीले तपाईँको हेर्ने के हो भन्छ भने, जस्तो अहिले तपाईँले भनेको जस्तो अहिले सरसर्ती हेर्दाखेरि तयारीमा सबै लागे, तर चाहिँ जो गठबन्धन भन्ने शक्तिहरू छन् यिनीहरूभित्र चरम अराजकता देखिँदैछ, पछि झन् बढिरहेको देखिन्छ। जस्तो माधव नेपालको पार्टी छोड्ने एउटा अभियान जस्तो सुरु भयो अहिले चुनावको मुखमा हैन। पश्चिम नेपालबाट धेरै ठुलो शक्ति छोडेर चाहिँ ओलीतिर गइरहेछ। अब माओवादीभित्र त्यही हालत छ। माओवादीभित्र त कस्तो आयो भन्छ भने, सायद पहिलोपटक उनीहरूको इतिहासमा, त्यो दास मालिकहरूको स्कुलिङको इतिहासमा पहिलोपटक चाहिँ प्रचण्डलाई चाहिँ तपाईँको उनकै अगाडि चेतावनी दिने खालका पात्रहरू पनि निस्के हैन। जस्तो जनार्दनको त्यो कुरो मिडियामा आयो हैन, त्यो भनेको प्रचण्डको पतन र ह्रास कति तीव्र रूपमा भइरहेछ भन्ने कुरा हो त्यो। अब चाहिँ जस्तो काङ्ग्रेसभित्र त्यही छ, जस्तो शेखरहरूले निरन्तर धम्की दिइरहेका छन् हैन। त्यही गठबन्धनमा सिट बाँडफाँडमै पनि एउटा इज्जतपूर्वक भएन भने त्यसलाई हामी मान्न बाध्य छैनौँ भनेर उनीहरूले खुल्याम धम्की दिइरहेछन्। र यो तिनटै पङ्क्तिभित्र स्वतन्त्र उम्मेदवारीको अर्को लहर चाहिँ चलिरहेको छ हैन। र मैले अहिले सुन्दैछु, अहिले काङ्ग्रेस अब छोड्ने एउटा निष्कर्षमा काङ्ग्रेसभित्रको ठुलो पङ्क्ति पुगेको छ। र जो काङ्ग्रेस के अरे चाहिँ बीपी काङ्ग्रेस पनि जो खुलेको छ र हरिबोलहरूको, अब त्यो काङ्ग्रेसका वरिपरि जानुपर्छ, सबै काङ्ग्रेस छोड्नुपर्छ राम्रा काङ्ग्रेसले भनेर देशैभरि सरसल्लाह र भेलाहरू भइरहेका छन्, भेलाहरू पनि भइरहेका छन्। र काङ्ग्रेस एउटा झन्डै विसर्जनको सङ्घारमा पुगिसकेका छ। र यसलाई कसरी पुनर्सङ्गठित गर्ने भनेर अर्को पक्ष त्यसमा लागिरहेको छ। त अब यसको तुलनामा के देखिन्छ भन्छ भने,
केपी ओलीको अलिकति सुदृढ र व्यवस्थित देखिन्छ। त्यसका केही कारण देख्छु मैले। केही कारण देख्छु। पहिलो कारण के हो मैले भन्छ भने, पहिलो कारण मैले बुझेको के भन्छ भने, मैले पनि नेपाल विरुद्ध 2052 सालदेखि, 52 साल मात्रै होइन 47 सालदेखि नै 47 साल 52 साल बारबुदे समझदारी हुँदै हैन, जो मान्छे जुन शक्ति अथवा दल त सबै लागे, दलभित्रको पनि चाहिँ नेतृत्वको कुरा छ हैन। जस्तो यो सबै खेलमा एमाले भित्रको केपी ओली गुटको संलग्नता छैन, यो मिसनमा छैन हैन, किन ओली नेतृत्वमा थिएनन् हामीले बुझ्ने कुरा हैन। जस्तो युद्धकालभरि माओवादीसँग भित्र जति मिलिभगत भए त्यसमा ओलीको संलग्नता छैन हैन। अब बारबुदीमा ओलीको संलग्नता छैन। अब 62-63 को आन्दोलनको उनले विरोधै गरेका हुन्, तर उनी पनि एउटा दलाल हुन्, दलाल सत्ता राजनीति गर्ने मान्छेहरू। अब त्यसप्रति मौन समर्थन गरेर प्रधानमन्त्रीसम्म भए, उनको त्यो छुट्टै बाटो हो। त्यसकारणले ओलीको अहिले चाहिँ प्रतिक्रियावादी कित्ताभित्रको कुरा है, जो दलाल कित्ताभित्रको कुरा छु, दलाल कित्ताभित्र बारबुदेका मिसनका चाहिँ तपाईँको मतियारहरू र अब त्यसमा संलग्न नभएका तत्त्वहरूको यो ध्रुवीकरण हो। अहिले त्यसरी बुझ्नुपर्छ हैन। जस्तो ओली चाहिँ सिङ्गो एमाले पङ्क्तिको ओली, र ओली मात्र होइन, ओलीसँग त अहिले राप्रपा पनि नजिक छ चुनावमा हैन, लिङ्गदेरको समूह अलग छ। त्यसको कारण के हो भन्छ भने, त्यो हिजोको चाहिँ 2047 विशेष गरी 52 सालदेखि जुन खेल, जुन पात्रहरूलाई अगाडि चाहिँ बढाए विदेशीहरूले, ती पात्र र त्यसमा प्रत्यक्ष रूपमा संलग्न नभएका मान्छेहरूको बिचको ध्रुवीकरण हो यो। त्यसैले गर्दाखेरि यो ध्रुवीकरण हुँदाखेरि जस्तो मैले भने, जस्तो काङ्ग्रेस माओवादी पङ्क्ति, बाबुराम सहितको माओवादी पङ्क्ति र माधव नेपाल भनेको सिधै विदेशीले चलाएको र अत्यधिक पेन्टेसन भएको त्यहाँभित्र। त्यसैले तिनको पार्टी भने कस्तो हुन्छ भने, त्यो विदेशीहरूका दर्जनौँ ग्याङ भएको पार्टी हो त्यो, ग्याङ, किन त्यो मिसनमा उनीहरू प्रयोग हुँदै आए। तर केपी ओली भित्र पेन्टेसन धेरै कम छ हैन, शीर्ष नेतृत्वमा छ हैन। जस्तो ओलीको त्यो सम्बन्ध छ, 2-4 जना अरू छन् हैन, उनी पछि चाहिँ जिम्मेवारी बनेका 2-4 जना अरू छन्। तर होल पार्टीभित्र चाहिँ जस्तो ग्याङ अरूभित्र देख्छौँ नि, त्यो समस्याबाट ओलीको चाहिँ तपाईँको गुट अलिकति मुक्त छ, र ओलीको पक्ष अहिले चाहिँ सुदृढ देखिनुको कारण त्यो हो हैन। त्यहाँभित्र चाहिँ तपाईँको ग्याङहरूको रूपमा जो फुट र पेन्टेसन हो नि, त्यो अलिक कम भएको हुनाले त्यो बढी सुदृढ छ हैन। अरू रथालिङ्ग किन छन् भन्छ भने, तिनी पार्टीको रूपमा चाहिँ तपाईँको समाप्त भइसकेका छन्, पार्टी नै होइनन् तिनी चाहिँ। जस्तो चाहिँ विदेशीहरूले पनि के छ भन्छ भने, जस्तो माओवादीभित्र आधा दर्जन विदेशी ग्याङ छन्, छुट्टै विदेशी ग्याङ छन् हैन। माधव नेपालभित्र त्यही हो, काङ्ग्रेसभित्र त्यही हो। त्यसैले अब त्यहाँ त आफ्नो इन्ट्रेस्ट अनुसार विदेशीले हरेक ग्याङहरूलाई आफ्नो इन्ट्रेस्टमा चलाइरहेको छ। सञ्चार माध्यममा चाहिँ जसरी ओलीप्रति जसरी टिप्पणी गर्ने गर्छ गठबन्धन सरकारले, ओली आजको दिनसम्म पनि गणतन्त्रको लागि खतरा छ, ओलीको कनेक्सन दरबारसँग लगेर जोडिने गरिन्छ नि, एउटा यहाँ चाहिँ कोर्स करेक्सनको निमित्त त्यो एउटा पहल प्रयास खेल पनि भइरहेको छ भनेर भनिन्छ। त्यसमा कति छ यथार्थ? होइन, त्यो यथार्थता यस्तो हो। अब जस्तो एउटा मेरो एउटा बारम्बार भनाइ के हो भन्छ भने, जस्तो दलालहरूलाई हामी त्यति भर नपर्यो। जस्तो ओलीले पनि त नेपाल विरुद्ध अमेरिकनहरूको निम्ति, सिआइएको निम्ति, रको निम्ति, इन्डियनको निम्ति गर्न त बाँकी त केही पनि राखेका छैन, उनको निम्ति काम गर्न नगरे होइनन्। तर मैले बारम्बार के भन्छ भने, यो दलालहरूको कितालाई अलिकति वर्गीकरण गर्न हामीले जान्नुपर्छ हैन। यिनको मात्राको अन्तरलाई बुझेनौँ भने हामी यिनको मुभलाई जान्न गाह्रो हुन्छ। यिनलाई मुभ जस्तो यिनी सरसर्ती सोलो डोलो सामान्यतया सबै एउटै कोटिका दलाल हुन्, यिनी देश विरोधी कुतत्व नै हुन् हैन। यिनैले देश भाँडेका हुन् हैन। यो निष्कर्षबाट हामी चाहिँ तपाईँको दायाँ बायाँ गर्न हुँदैन। तर अब क्याटेगोरी चाहिँ तपाईँको हेर्दाखेरि के हो, मैले भने नि जस्तो शेरबहादुर हैन, अब शेरबहादुर के भनौँ, आरजु भनौँ हैन, शेरबहादुरको त नामै लिन हुन्न भन्छु मैले, उनको कुनै अर्थै छैन। जस्तो आरजु राणा, माधव नेपाल, पुष्पकमल दाहाल र बाबुराम र ऐनी मधेसवादी भनिनेहरू, यिनी के हुनुहुन्छ भने नेपाल विरोधी मिसनमा प्रतिबद्ध भएर आएका अपराधीहरू हुन्। हामीले यो बुझ्नुपर्छ। यो दलालहरूको एउटा कित्ता छ विदेशी मिसनमा जोडिएर आएको हैन, विदेशी मिसनमै देश विरुद्ध जोडिएर आएको एउटा कित्ता छ
हैन। दलालको अर्को किता कस्तो छ भन्छ भने मैले बारम्बार भन्छु नि, जस्तो बिन लादेन पनि त दलाल हो, सद्दाम पनि त दलाल हो अमेरिकाको, कर्नल कद्दाफी पनि दलाल हो, किन उसैले उठाएका मान्छेहरू हुन्। तर तिनी दलाल कस्तो हुनुहुन्छ भने अलिकति चाहिँ त्यो माने उसको मिसनसँग जोडिएर नआएको, तर आफ्नो स्वार्थको कारणले कम्प्रोमाइज सम्झौताहरू गर्ने दलालको अर्को किता हुन्छ हैन। जस्तो बिन लादेनले गरे, रुस विरोधी एउटा मिसनमा अमेरिकासँग सम्झौता भयो, तर पछाडि चाहिँ जस्तो सोभियतसँगको विघटनपछि उनको इन्ट्रेस्ट फाट्यो, बिन लादेन मारिदियो। सद्दामसँग भएको त्यही हो, 10 वर्ष इरानसँग त अमेरिकाले लडा हो नि हैन। कर्नल कद्दाफीको कुरो त्यही हो। ओलीको कुरो पनि के हो भन्छ भने सत्ता स्वार्थको निम्ति जस्तो प्रधानमन्त्री बन्न हैन, अब लुटपाट मचाउन हैन, यस्ता चिजहरुमा विदेशीका इन्ट्रेस्टहरु चाहिँ पूरा गर्दै उनको काम गर्दिने, पदमा पुग्नको लागि केही न केही उले सम्झौता गरे, त्यहाँ सम्झौता हैन गर्दै आएका छन्, न त त्यो पदमै पुग्दैन नि, देश विरोधी काम नगरे त त्यो पदमै पुग्दैन नि। र उनको वरिपरि रहने गिरोहले प्रशस्त नेपाल लुटेको छ, प्रशस्त चाहिँ भ्रष्टाचार लुट मचाएका छन्, त्यो सबै आफ्नो ठाउँमा छ। तर के हो भन्छ भने मिसनमा जोडिएको आएको मान्छे विदेशीको कोर टिमको मान्छे हो, सत्ता र स्वार्थको निम्ति चाहिँ बार्गेनिङ गरेर चाहिँ तपाईको प्रयोग हुने मान्छे चाहिँ दोस्रो दर्जाको दलाल हो। केपी ओली त्यही दर्जाको दलाल हो मेरो बुझाइमा, त्यही दर्जाको। जस्तो मैले भने 52 सालदेखि 63 सालसम्मका जति पनि मुभहरू भए नि, यी कुनै पनि घटनामा ओलीको संलग्नता छैन। त्यसकारणले यस्तो यस्तो तत्त्वको के हुन्छ भन्छ भने जस्तो देशको चाहिँ सन्तुलनमा परिवर्तन आयो, समीकरणमा परिवर्तन आयो हैन, अथवा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भूराजनीतिक सन्तुलनमा उथलपुथल आयो भनेपछि स्वार्थमा कम्प्रोमाइज गर्ने जो तत्त्वले कित्ता बदलिदिन्छ र आफ्नो अन्तर्निहित जो स्वभाव हुन्छ नि, अन्तर्निहित जस्तो अन्तर्निहित भनेको के हुन्छ भने केपी ओली त 61-62 सालको आन्दोलनको विरोधी हो, त्यो उनको अन्तर्निहित विशेषता हो हैन। केपी ओली 12 बुँदे समझदारीमा संलग्न छैन, अब त्यो भावना त छ नि ओलीमा। त्यसकारणले यो उथलपुथल परिवर्तन आयो भने आफ्नो जुन पोजिसन पहिलेदेखि रहँदै आएको छ नि, मान्छे त्यहाँ फर्किदिन्छ, अनुकूलता पायो भने फर्किदिन्छ हैन। त्यसकारणले तपाईले भने जस्तो राजासँग राजा फर्काउने कुरामा उनको चाहिँ भित्र मनसाय हुनुलाई मैले अन्यथा ठान्दिन हैन, अन्यथा ठान्दिन हैन। होला त्यो हिजोको चाहिँ जसरी उनलाई बाइपास गरेर माधव नेपालले जसरी सारा प्रक्रिया अगाडि बढाए, त्यो इगो पनि छ, त्यो ईर्ष्या पनि छ। जसरी सडकमा फालेर चाहिँ माधव नेपाल त गर्नु गरे हो नि 15 वर्ष हैन, सबैलाई कुल्चिएर विदेशीको आडमा गर्नु गरेको हो, तिनी सबै भावना जागृत हुन्छन् हैन। यो परिवर्तन चाहिँ परिस्थिति बदलिने क्रमसँगै तिनी भावनाहरू पुनर्जागृत हुन्छन्, त्यस्तो पनि हुन्छ। र अर्कोतिर चाहिँ के पनि हुन्छ भन्छ भने जस्तो ओलीको मात्रै किन देशको परिस्थितिले मान्छेलाई चाहिँ एउटा पुनर्विचार गर्ने ठाउँमा पनि पुर्याउँछ। जस्तो म मेरै कुरा गर्छु, म मेरै कुरा गर्दाखेरि जस्तो ओली जस्तो विदेशको खाएको दलाल त होइन हैन, अरूको त कुरै छोडिदिनुस्। ओली जस्तो सत्ता र कुर्सीको निम्ति विदेशको चाकरी गर्ने रका चिपसँग चाहिँ एक्लै चाहिँ तपाईको होटलमा भेट्थे त्यति गिरेका मान्छे त हामी होइनौँ हामी। तर म जस्तो मान्छेले पनि के भन्दैछु हुन्छ भने यिनी अपराधीहरूको पन्जाबाट देशको जो यो तरलता छ नि, यो जो डुब्दै जान थाल्यो नि हैन, यसलाई रोक्ने हो भने हैन यिनीहरूभन्दा मोर बेटर, 1000 गुणा मोर बेटर राजसंस्थै हो, त्यो म पनि भनिरहेको छु। त अर्को कोण के हो भन्छ भने तपाईको देशलाई त जोगाउनु, देश त हेर्नु पर्यो नि हैन। अब यिनको गणतन्त्र, यिनले जो ओलीमाथि आरोप लगाउँछ नि त्यो तन्त्र हो त यिनको हो, त्यससँग देशको के सम्बन्ध छ? यिनको गणतन्त्रसँग देशसँग के सम्बन्ध छ? यहाँको मान्छेसँग के सम्बन्ध छ? जबकि त्यसले जब यो देशै बर्बाद पार्यो, यहाँको मान्छे बर्बाद पार्यो भने त्यो गणतन्त्रसँग यसको के सम्बन्ध छ? त्यो सम्बन्ध त्योसँग छ जसले देश लुट्न पाएका छन्, जसले विदेशी मिसनमा देशलाई बर्बाद पार्न पाएका छन्, उनको निम्ति महत्त्व हो। जस्तो उनको निम्ति हो लोकतन्त्र भने, उनको निम्ति हो संहिता भने, उनको निम्ति हो गणतन्त्र भने, त्यो अर्को पक्षलाई के मतलब? यस्ता चिजको बहसको कुनै मतलब हुँदैन। त्यसैले गर्दाखेरि जस्तो उनको नजरमा जस्तो यिनले हामीलाई प्रतिगामी देख्लान्, हजुर हजुर, त्यो उनको स्वार्थबाट सापेक्ष नजरबाट हेर्ने कुरा हो। हाम्रो नजरमा यिनी चरम प्रतिगामी देशद्रोही अपराधीहरू हुन्, किन हाम्रो नजर अर्को छ, कोण, किन हामी देशलाई धुरीमा राखेर कुरा गर्छौँ, त्यसकारण यिनी अपराधी हुन्, यिनी प्रतिगामी हुन्। उनीहरू विदेशी मिसनलाई धुरीमा राखेर हेर्छन्, त्यसकारणले देशमा जे छ जुन अराजकता र चाहिँ स्वेच्छाचारिता छ त्यो उनको नजरमा अग्रगमन हो। त्यसैले हेराइ आफ्नो हो
हैन के चिजलाई चाहिँ सेन्टरमा राखेर हेर्ने भन्ने कुरा हो। त्यस्तो आरोपले केपी ओलीमाथि उनले लगाएको आरोपको कुनै तुक पनि हुँदैन, त्यसको कुनै मैले राजनीतिक अर्थ पनि राख्दैन। त्यो आरोप प्रत्यारोप आफ्नो चाहिँ तपाईको पोजिसन बलियो बनाउने र एउटा खेल्ने दाउपेच मात्रै हो। त्यो सारमा गएर हेर्दाखेरि ओलीको सरकार जसरी ढालियो त्यसको पछाडि ओलीले एमसीसी नगर्नु थियो अथवा ओलीले संसद भङ्ग गरेर नेपालको राजनीतिक कोर्सलाई अर्को बाटोतर्फ लान खोजेका थिए सारमा भन्दाखेरि? होइन, मैले दुईटै कुरा देख्छु। जस्तो मैले एउटा कुरा के देख्छु हुन्छ, जस्तो ओलीले एमसीसी पारित गर्न नखोजेको होइन, हजुर, यो गलत व्याख्या हुन्छ हैन। किन साँच्चै भन्नुहुन्छ भने त एमसीसीलाई सुरुको सम्झौताभन्दा खतरनाक चाहिँ सम्झौतामा परिमार्जन गर्ने अथवा चाहिँ पुनर्लेखन गर्ने मान्छे नै ओलीको सरकार हो। र चाहिँ युवराज खतिवडाको पालामा 2019 मा जो जति खतरनाक पूर्वक सम्झौता भएको छ नि त्यति खतरनाक प्रावधान चाहिँ यसको मूल सम्झौतामा पनि छैनन्। त्यसकारणले ओलीले एमसीसी पारित गर्न खोजेको होइन भन्ने कुरा बिल्कुल झुट हो, होइन, बिल्कुल झुट हो। तर सत्य के हो भन्छ भने पछिल्लो सबै परिस्थिति विश्वको र नेपालभित्रको भूराजनीतिक परिस्थितिको कारणले त्यो ओलीले आफैले पारित गर्दा जुन जोखिम अगाडि आउने उनले देखे त्यो जोखिम उठाउन नसकेर त्यो माओवादी सभामुखको चाहिँ टाउकोमा हाल्दै अलिकति चाहिँ सकेसम्म अरूकै पहलमा गरिदिए हुन्थ्यो भन्नेमा बाटोमा गएको हो ओली, हैन। जस्तो चाहिँ अघिल्लो पटक उनी महारालाई दोष लगाए, हैन, पछिल्लो पटक अग्नि सापकोटालाई दोष लगाए। पारित जब यो पहल गर्ने पारित गर्नुपर्ने चाहिँ तपाईको दायित्व कांग्रेसको हातमा गयो, हैन, ओलीले बाटो त खोले नि त। त्यो आफ्नै पहलमा पारित गर्न नचाहेको मात्रै हो, बस यति हो। किन अब त्यसबाट उनी बस्न चाहे भोलिको चाहिँ तपाईको यो सन्तुलन नेपालभित्रको सन्तुलन हुन्छ, अन्तर्राष्ट्रिय सन्तुलन, यसबाट आउने जो नतिजा हो नि यसबाट उनी जोगिन खोजेको मात्रै हो। नम्बर 1 एमसीसी को हकमा अब सकारात्मक रूपमा ओलीलाई हेर्न चाहिँ हामीले हुँदैन भन्ने लाग्छ मलाई। अर्को कुरा चाहिँ एमसीसी पास नगरेको कारणले ढलेको त्यो पनि सत्य हो। मैले भने नि ओलीले नचाहेर चाहिँ नगरेको होइन, त्यो जोखिम मोल्न होइन, उनले चाहिँ पारित गर्ने नेतृत्व लिन नचाहेर हो। अनि त्यही कारण उनको ढलेको, त्यसमा पनि शङ्का छैन। किन भन्छ भने जस्तो प्रचण्डलाई ओलीलाई जुटाएको कारण त्यति हो, हैन। त्यो एमसीसी जस्ता चिजहरू किन त्यहाँ चाहिँ ओलीले बनाएको क्याबिनेटले गरेको निर्णयअनुसार संसदको सामान्य बहुमतले पारित गरे हुने थियो। त्यो सामान्य बहुमत ल्याइदिनको निम्ति माओवादी र चाहिँ ओली जोडेको हो विदेशीले। तर त्यसरी जोडेर बहुमत आउँदाखेरि पनि जब पारित भएन नि त्यसपछि ओलीले सक्दैन भन्ने निष्कर्षमा यिनीहरू पुग्या हुन्। ओलीले यसको पहल गर्न सक्दैन भनेर उनलाई पछि टुक्राइदिएर प्रचण्डलाई शेरबहादुरसँग जोडेको हो, खेल यति हो, हैन। अब किन शेरबहादुर भने त आँखा चिम्लेर उसलाई केही मतलब छैन नि, मैले भने नि उसलाई राजनीति पनि मतलब छैन, उसलाई केही पनि छैन, हैन। उही चाहिँ तपाईको जाँड रक्सी अब आवारा गर्दी उनको जीवन सबैलाई थाहा छ। अब चाहिँ हातमा चाहिँ तपाईको आर्जु छ, हैन, हातमा चाहिँ तपाईको आर्जु छ। त्यसपछि चाहिँ प्रचण्ड माधवदेव बाबु जस्ता मिसनका मान्छेहरू छन्, हैन। अनि शेरबहादुरसँग जोडेर उसमा जोडेर उनीहरूले केसम्म गए भन्छ भने यही चोलेनलाई प्रयोग गरेर चाहिँ न्यायाधीश बनाउन लगाए। नेपालको इतिहासमा त्यस्तो पनि भयो। सर्वोच्च अदालतले चाहिँ तपाईको प्रधानमन्त्री नियुक्त गर्यो, अब के अरे चोलेनलाई त्यहाँ प्रयोग गरे। त्यसपछि चाहिँ अब चाहिँ एमसीसी पारित गर्न शेरबहादुरको सरकार बनाए अदालतबाट, प्रचण्ड माधवलाई त्यहाँ जोडे, हैन। अनि चाहिँ के खेल भयो भन्छ भने अब चोलेन र भरपर्दो मान्छे भएन उनको निम्ति, होइन पनि, हैन। जस्तो पश्चिमाहरूको निम्ति एकदम ढुक्क हुने मान्छे होइन। त्यसैले उनी के खेल गए त भन्छ भने अब सरकार पनि बन्यो उनको गठबन्धनको सरकार। अब उनका अब अन्तिम पटक फैसला गर्ने जो संस्था हो नि न्यायपालिका, त्यहाँ उनीहरूले आफ्नो सेट खडा गर्न कोसिस गरे। सर्वोच्च अदालतमा भाँड भइरु त्यही कारणले भएको। पश्चिमाहरूले सेटै ल्याउन खोजिएपछि सरकार बनाउन चोलेन्द्रलाई प्रयोग गरे। त्यसपछि अब चोलेन्द्रलाई किनारा लगाएर पश्चिमाहरूले एनजिओहरूको एउटा सेट न्यायालयमा चाहिँ तपाईको सर्वोच्चमा बनाउन खोजिएपछि चोलेन्द्रसँग खसपस त्यही सुरु भएको, महाभियोग लगाए। अहिलेको लडाईँ त्यति हो, केही पनि होइन।
अरू केही पनि होइन। त्यति बेला प्रयोग गर्यो, प्रयोग गरिसकेपछि अब उसलाई हटाउनु खोज्दाखेरि अहिले चोलेन र आगो भएको कारण त्यही हो। किन भन्छ भने यिनका त बार्गेनिङ भयो नि, यिनका त्यो विदेशी रणनीति सुत्तै भयो। यहीसँग जोडेर तिनी एनजिओ आइएनजिओ पार्टीका नामका यिनी बारका सर्वोच्च भित्रका जति झोलेहरू छन्, यिनी एनजिओका चाहिँ दलालहरू छन्, यिनको चाहिँ कसैले चाहिँ न्यायाधीशमा बार्गेनिङ गरे, स्वास्नीलाई न्यायाधीश बनाइदिए, छोरालाई न्यायाधीश बनाइदिए, छोरीलाई न्यायाधीश बनाइदिए, अथवा चाहिँ मलाई यो मुद्दा हेर्न दे होइन। अब मुद्दाहरूको कोटाको बाँडफाँडदेखि लिएर अनि चाहिँ तपाईँको त्यो फैसला गर्दाखेरि चाहिँ कुन केस चाहिँ कसले हेर्न पाउने, त्यहाँ त पैसाको कुरा छ होइन। अहिलेको कुन न्यायाधीशले न्याय हेरेर फैसला गर्छ, सब झुट हो, 200% झुट हो होइन। फैसला भनेकै पैसा आधार मात्रै हुन्छ, यहाँ केही पनि हुँदैन। त यो सबै चिज बार्गेनिङ भयो। जसका बार्गेनिङ पुरा भएनन् तिनी पनि जाइ लागे होइन। जसले चाहिँ पद पाएन, जसले चाहिँ अब मागेको केस पाएन होइन, जसले चाहिँ आफ्ना मान्छे राख्ने त्यहाँ कोटा पाएन, तिनी पनि जाइ लागे। अब एउटा विदेशीहरूको अर्को मिसन थियो। अनि यो दुईटा चिज जोडेर चोलेनमाथि महाभियोग लागेको हो र त्यही बदला चोलेनले अहिले चाहिँ भण्डाफोर गरेर जो लिइरहेछन् नि, त्यही बदला लिइरहेछन्। अहिले उनलाई काउसो भयो चोलेन र अहिले ठुलो सङ्कट भयो। अब यो सबै खेल हामीले देख्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि त्यो चिज ओलीलाई थाहा छ। जब सबै जस्तो उनलाई प्रयोग गरेको कुरा पनि थाहा छ, अब चोलेनलाई प्रयोग गरेको कुरा पनि थाहा छ। त्यही चोलेनलाई ल्याउँदाखेरि यत्रो देशभरि विरोध भयो। ल्याएको त यिनले हो नि सर्वसम्मतिबाट, यही शेरबहादुरको ग्याङले यही प्रचण्डले ल्याउँदाखेरि पनि देशैभरि विरोध भएको थियो। त्यो बेला पनि ल्याउनु हुँदैन भन्दा ल्याए होइन। ल्याउनुका पछाडि के रहेछ भन्छ भने आफ्नो सरकार बनाउने कुरा रहेछ होइन। चोलेनसँग त्यहाँसम्मको सौदाबाजी भइसकेको रहेछ होइन। अनि चाहिँ तपाईँको आफ्नो स्वार्थ पुरा गरे, अब त्यसपछि स्वार्थ बाजियो, अर्को रणनीति अगाडि आयो, उनलाई महाभियोग भने। अब यो खेल तपाईँको खेल्दै आएका हुनाले अहिले हामीले यो जो समीकरण छ नि, जस्तो ओलीको पनि के हो भन्छ भने एक खालले ओलीलाई पनि उनले धोका दिए हुन्। हामीले अर्को कोणबाट हेर्दा जस्तो प्रयोग गरे, इन्डियाले पनि त गरे प्रयोग होइन। जस्तो ओलीको सरकारमा चाहिँ तपाईँको के अरे चाहिँ अरुण लगायतका लगे होइन। अब धेरै कामहरू भए, प्रयोग भए, अमेरिकनहरूले प्रयोग भए, लास्टमा पार्टी फोडिदिए, सत्तैबाट चाहिँ तपाईँको फ्याँकिदिए। अब यसको एउटा बदलाको भाव पनि उनीभित्र छ र यस्तो भावनाले निश्चित रूपमा त्यसले अर्को समीकरण बनाउनु खोज्छ। त्यो स्वाभाविक हो। त्यो समीकरण तपाईँको ज्ञानेन्द्रसँग बन्ला, त्यसलाई अस्वाभाविक पनि ठान्नुहुन्न, त्यसलाई मैले नाजायज पनि ठान्दैन होइन। किन विरोधीसँग लड्दाखेरि त समीकरण त बनाइहाल्छ नि तपाईँको। यिनले मेरो आफ्नै तर्क जस्तो चाहिँ शेरबहादुरको गिरोहले इन्डियन अमेरिकन युरोपियनसँग चाहिँ तपाईँको गठबन्धन बनाएर समीकरण बनाएर चाहिँ तपाईँको नेतागिरी गर्नुहुने। अनि ओलीले ज्ञानेन्द्रसँग एकछिन त्यो हो भने पनि ज्ञानेन्द्रसँग अथवा चाहिँ अर्कोसँग समीकरण बनाउने किन नहुने होइन। भनेपछि त्यो दिशातिरै देश जान्छ। मैले बुझेको त्यही हो। त्यो समीकरणतिर पनि देश जान्छ, चाहेर नचाहेर होइन। परिस्थितिले गर्दाखेरि यो दलाल, मैले भने नि दलाल कित्ताहरूभित्र को ध्रुवीकरण एउटा पाटो, सिद्धान्तको राजनीति, इमान्दारिताको राजनीति नभइसकेपछि त्यो जता पनि आफ्नो स्वार्थको लागि जता पनि जान्छ। मैले भने नि नेपालमा दुईटा ध्रुवीकरण छ। एउटा पावर र सत्ताको ध्रुवीकरण छ होइन। त्यो ध्रुवीकरण दलाल कित्ताभित्रै छ, आपसमै छ। अर्को ध्रुवीकरण दलाल र देशभक्तको ध्रुवीकरण, जो ध्रुवीकरण बाहिर छ होइन। यो दुईटा ध्रुवीकरणको लडाइँ नेपालमा चाहिँ अगाडि बढेको छ। र मैले भनेको जस्तो दलाल कित्ताका बिचको ध्रुवीकरण भित्र पनि मात्रामा कोही बढी ठिक र कोही बढी गलत तपाईँको हुन्छ। तर त्यो ध्रुवीकरणले देशको निकास दिँदैन। त्यो एक चरण जान्छ, त्यो जान अपरिहार्य छ, तर त्यसले निकास दिँदैन। निकास भनेको समग्र यो सत्ता संलग्न हुँदै आएका, सत्ताबाट फाइदा उठाउँदै आएको दलाल कित्ता र बाहिरको देशभक्त शक्तिहरू बिचको ध्रुवीकरण नै निर्णायक हो। हामीले बढावा दिने यही ध्रुवीकरणलाई हो। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छँदा अलिकति यो छोटकरीमा कुराकानी गरौँ अमेरिकाको विषय। अमेरिकाको सञ्चार माध्यमलाई अध्ययन गर्ने हो भने त्यहाँका सञ्चार माध्यमले के कुरा निष्कर्षमा निकालेका छन् भने अमेरिका आन्तरिक गृहयुद्धतर्फ फस्दैछ। के विज्ञहरूले चाहिँ अमेरिका अब यो कारणले गर्दाखेरि टुक्रिँदैछ भन्ने समाचार पनि त्यहाँ प्रकाशित भइरहेका छन्। त्यो सञ्चार माध्यमलाई आधार मानेर हामीले हेर्दाखेरि अमेरिका के टुक्रिनै लागेको अथवा के कारणले चाहिँ अमेरिका आन्तरिक गृहयुद्ध र टुक्रिने बाटोमा छ? छोटकरीमा अब अमेरिका मात्रै होइन, मलाई चाहिँ पश्चिमा देशहरू धेरै टुक्रन्छन् अब होइन। बेलायत पनि त्यो शिकार हुन्छ
अमेरिका पनि त्यो शिकार हुन्छ, मलाई कुनै पनि शङ्का छैन, र अरू युरोपियन देश पनि हुन्छन्। मैले यसको एउटा कारण देख्छु। मैले कारण के देख्छु भन्छ भने मेजर कारण, जस्तो अहिलेको समसामयिक ध्रुवीकरणतिर म जान चाहन्न। अब यो ध्रुवीकरणमा कुन शक्ति उदाइरहेछ, कुन अस्ताइरहेछ, त्यो छुट्टै पाटो भयो। उनको चाहिँ मूल कारण के हो भन्छ भने जस्तो अमेरिका र युरोपको जो शक्तिको रूपमा उदय भयो नि, त्यो त्यसका पछाडि एउटै चिज छ, उनको हातको बन्दुक र उनीसँग भएको पैसा हैन। उनको राष्ट्र चाहिँ तपाईको शक्तिले बनेको हो, हामी यति चीज बुझौं। शक्तिले बनेको र उनको चाहिँ विचारधारा के हुन्छ भने उपभोक्तावादी भोगवादी विचार हो हैन। जस्तो उनको लक्ष्य शक्ति पावर भयो र उनको चिन्तन चाहिँ तपाईको भोगवादी उपभोक्तावादी। जस्तो पश्चिमी सभ्यता जो हामी भन्छौं नि हैन, जो पश्चिमी सभ्यता भन्छौं नि, तर अब अहिले परिस्थिति कस्तो आयो भन्छ भने उनीहरू चाहिँ सबैतिर कमजोर हुँदै गए। जस्तो अरू शक्तिहरू उदाए, पूर्वीय आर्थिक रूपमा पनि अरू शक्ति उदाए, सामरिक रूपमा पनि अरू शक्ति उदाए। जस्तो रुसको उदय भयो, चीनको उदय भयो, इन्डियाको उदय भयो, ब्राजिल भयो, आदि इत्यादि हैन उदय भयो। अब सामरिक शक्तिहरूको पनि उदय भयो, यिनलाई चुनौती दिने, आर्थिक शक्ति पनि चुनौती दिएर निस्के। अनि त्यसपछि के भयो भन्छ भने यसले गर्दा चाहिँ जस्तो संयुक्त राष्ट्रसङ्घको भित्रको भूमिकामा पनि धेरै बदलाव आयो। जस्तो अहिले जस्तो सिरिया, लिबिया र चाहिँ अफगानिस्तान अनि चाहिँ तपाईको इराकसम्म आक्रमण गर्दाखेरि माने राष्ट्रसङ्घ जो एकलौटी रूपमा पश्चिमाहरूले प्रयोग गर्थे नि हैन, अरूको विरोधको कुनै अर्थ हुँदैन थियो। तर अब त्यो टोटली उल्टिएको छ। युक्रेनसम्म आइपुग्दा हामी के देखिरहेका छौं भन्छ भने अब त्यो राष्ट्रसङ्घ भन्ने जो पश्चिमाहरूको मुकुण्डो लगाएर बसेको छ नि एउटा हैन, अमेरिकनहरूको खोल हो त्यो राष्ट्रसङ्घ भनेको, त्यसले युक्रेनको मामिलामा रुसका विरुद्ध चुँ गर्न नसक्ने परिस्थिति पैदा भयो आज हैन। नत्र भने हिजोको पोजिसन भयो। त्यसैले शक्ति स्खलित भयो, पश्चिमाहरूको शक्ति चाहिँ स्खलित भयो। सुन्नुस् है, अब चिन्तन प्रणाली र जीवन पद्धति चाहिँ पुरै भोगवादी। अब भनेपछि शक्ति पनि गुम्दै गयो, अब शक्ति पनि रहन्न हैन। भनेपछि त्यसलाई चाहिँ त्यो पश्चिमी राष्ट्रलाई जोड्ने केले हो, यो ठुलो समस्या छ उनीका। जोड्ने के हो, त्यो त शक्तिले जोडेको हो उनीलाई। त शक्ति जस्तो अमेरिकाको रूपमा त पावरले रहेको हो। जस्तो इन्डियाको पनि मैले त्यही देख्छु यहाँ समस्या। अब त्यो पावर रहेन भने जसरी चाहिँ अमेरिकाको गृहयुद्धकाल भन्छ नि 1860-65 को, त्यो गृहयुद्धको बेला जो बन्दुकभरमा अब्राहम लिंकनहरूले जो अमेरिका बनाए, अब त्यसबेलासम्म चाहिँ 5-6 टुक्रा थियो अमेरिका, 5-6 टुक्रा थियो। अब त्यो अमेरिका माने यसको शक्ति लुज हुँदै गयो नि, देशभित्र पनि त कमजोर भयो, अन्तर्राष्ट्रिय मात्र हैन देशभित्र पनि शक्ति त कमजोर भयो। अनि कमजोर भइसकेपछि हिजका घाउहरू, हिजका अन्तर्विरोधहरू, हिजका द्वन्द्वहरू अब बिउतिन थाले, भएको थियो हैन। अब चाहिँ बाहिर मुखर हुन थाले र अब त्यसमा पनि चाहिँ कुनको जस्तो नस्लीय कोणबाट अन्तर्विरोध पैदा भयो हैन। अर्को चाहिँ डरलाग्दो अन्तर्विरोध पछिल्लो कालमा ट्रम्पको उदयपछि कहाँ आयो भन्छ भने अमेरिकन मूल्यहरूलाई लिएर ठुलो चाहिँ लडाईँ सुरु भयो। यस्तो भयो कि अब रिपब्लिकनको एउटा पंक्तिले अब गृहयुद्ध जरुरी छ, अब त्यो बाटोमा जानुपर्छ भनिसके, खुलेआम भनिरहेछन्। भनेपछि त्यहाँ मूल्यको लडाईँ छ। जस्तो अमेरिकन भनेको यो व्हाइटहरू जो एङ्ग्लो सेक्सन भन्छन् उनीहरूलाई, उनीहरूको मूल्य स्थापित गर्ने, किन अमेरिका मूल्यविहीन भयो, सिद्धो अमेरिका हैन, एउटा मूल्यमा फर्काउनुपर्छ भन्ने छ। अब त्यो झन्डै दुईटा चाहिँ सशस्त्र युद्धको दिशातिर जानुपर्ने अवस्थामा आयो। यो सबै चिज हेर्दाखेरि अब त्यसलाई बाँधिराख्ने, त्यसलाई कन्ट्रोल गर्ने न अमेरिकासँग अब शक्ति रहने स्थिति देखियो। अब न त हाम्रो पूर्वीय सभ्यता जस्तो भन्नुस् न, जस्तो नेपालमा त केही छैन नि हैन। नेपाल त यस्तो फ्रेजाइल र नाजुक भइसक्यो कि यसलाई चाहिँ देशलाई जो देश देखिरहेछौ नि हैन, यसलाई केले बचाछ हैन। सामान्य मान्छेले अनुसार भन्छ सरकार छैन, राज्य छैन, कानुन छैन, संविधान छैन हैन, कसैको सुरक्षाको ग्यारेन्टी छैन हैन, यत्रो विदेशी ऋण हाहाकार उत्पादन छैन, नेपाल कसरी चाहिँ केही नभएको देखिँदैछ। त यहाँ केही छ यस्तो चिजलाई, जस्तो यहाँ एउटा आध्यात्मिक चाहिँ सम्बन्ध छ, यहाँ नैतिक सम्बन्ध छ, यहाँ चाहिँ कल्चरल मूल्य मान्यता छन्, सामाजिक व्यक्तिगत सामाजिक जोड्ने चिज छ यहाँ। त्यो चिज उनीहरूसँग छैन, ठुलो समस्या छ। जस्तो सांस्कृतिक र नैतिक जो बन्धन हो नि हैन, समाजलाई मान्छेलाई जोड्ने अथवा देशलाई पनि जोड्ने जो एउटा सम्बन्ध हुन्छ, सांस्कृतिक जो सम्बन्ध हुन्छ, नैतिक जो सम्बन्ध हुन्छ, त्यसको नितान्त अभाव छ पश्चिमी दुनियाँमा हैन। त्यो पनि छैन, पावर पनि छैन।
अनि त्यो देश रहने कसरी त? अब जो जबरजस्ती अरूलाई मारेर चाहिँ देश बनाथे, अब त्यहाँभित्र उत्पन्न हुने विग्रहलाई जोड्ने कसरी त? उनीहरू त्यो समस्यामा फसिरहेका। त्यसकारणले अमेरिका पनि विभाजित हुन्छ हैन। एउटा अपवाद बाहेक है, विश्वको यो ध्रुवीकरणमा एकछिन मानौँ उनीहरूको जित भएछ भने त रहलान् केही समय अझै पनि, सधैँभरिको निम्ति त होइन। नत्र भने अमेरिका पनि टुक्रन्छ, बेलायत पनि टुक्रन्छ, युरोपका कतिपय देशहरू टुक्रन्छन्। ऊ अहिले युक्रेनसँग देखिरहेको छौँ नि, युरोपको विभाजन, स्लाभिक सभ्यता र चाहिँ पश्चिमी युरोप भनेर त्यत्रो विभाजन तपाईँको आइसकेको छ। माने यो विश्व प्रवृत्ति हो, यो विश्वको अहिलेको प्रवृत्ति हो। यसबाट चाहिँ तपाईँको न अमेरिका जोगिन्छ न चाहिँ तपाईँको युरोप जोगिन्छ। म त्यसमा चाहिँ विश्वस्त छु। हस्, अत्यन्त धेरै धन्यवाद दाइ आजको यो महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, धन्यवाद यहाँलाई। Himal Online TV